Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका 4 दलले सरकारले ल्याएको 2 अध्यादेश फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। कांग्रेसको पहलमा उसकै कार्यालय सानेपामा बसेको संघीय समाजवादी, राजपा र राप्रपाको बैठकले सरकारले ल्याएको अध्यादेश लोकतन्त्र र संविधान माथिको अतिक्रमण भएको भन्दै फिर्ता लिन आग्रह गरेको हो। फिर्ता नलिए आन्दोलनमा जाने परिस्थिति निर्माण हुने चेतावनी उनीहरूले दिएका छन्। संविधान र लोकतन्त्र विरोधी अध्यादेशलाई तुरुन्तै फिर्ता लिन माग गरेका छौं। छलफलमा सहभागी कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले भने, अध्यादेश फिर्ता नलिए आन्दोलनमा जाने परिस्थितिको सिर्जना हुन्छ भन्ने हाम्रो साझा बुझाइ छ। बैठकले वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको रहेको ओली सरकारले कोरोना संक्रमणको कारण देश लकडाउनको अवस्थामा रहेको बेला हठात संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी तेस्रो संशोधन अध्यादेश 2077 सम्बन्धी ऐनमा गरेको संशोधन सम्बन्धी अध्यादेशहरू वर्तमान संविधानको मूल मर्म र लोकतान्त्रिक मूल्य मान्यताको घोर उल्लङ्घन भएकाले यसको घोर निन्दा गर्दछौं। ओली नेतृत्वको सरकारले लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पारी निरङ्कुश शासनतर्फ उन्मुख श्रृङ्खलाबद्ध कदमहरूको पछिल्लो नाङ्गो कदमका रूपमा यी अध्यादेशहरूलाई हामीले लिएका छौं। यी दुवै अध्यादेश तत्काल फिर्ता लिन यो बैठक जोरदार माग गर्दछ। त्यस्तै दोस्रो बुँदामा भनिएको छ, मन्त्री परिषदको निर्णयबाट राष्ट्रपतिबाट जारी यी अध्यादेशहरूले वर्तमान संघीय लोकतन्त्रको गणतन्त्रात्मक संविधानको मूल मर्ममा आक्रमण गरेकाले सामाजिक दूरी कायम गर्ने व्यवस्था मिलाई तत्काल संघीय संसदको बैठक बोलाउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ। यो बैठक कोरोना संक्रमणको कारण लकडाउनको अवस्था देश रहेको र यसका कारण आम जनता खाद्यान्न लगायतका न्यूनतम आवश्यकताहरूबाट पनि बिस्तारै वञ्चित हुँदै गएको छ। सरकार राहत उद्धार र कोरोना संक्रमणका सम्भावितहरूलाई द्रुत गतिमा जाँच र स्वास्थ्य सेवाबाट वञ्चित रहेका नागरिकहरूप्रति संवेदनशील नभएको मात्र होइन, पक्षपात र विभेदपूर्ण तरिकाबाट प्रस्तुत भएको प्रति यो बैठक सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ। यो बैठक राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली दिदीबहिनी दाजुभाइहरूमा सरकारको अधिनायक बाहेक उन्मुख कदमप्रति थप चनाखो भई सरकारका लोकतन्त्र विरोधी र जनविरोधी कामहरूका विरुद्धमा सचेत र जागरुक हुन अपिल गर्दछ। यो बैठक संघीय संसद बाहिर रहेका राजनीतिक दलहरू र नागरिक समाजसँग पनि थप अन्तर्क्रिया र छलफल गर्ने तय गर्दछ। हाल लकडाउनको अवस्थामा त्यसको सीमाभित्र रहेर सरकारको यो अलोकतान्त्रिक कदमको विरुद्धमा जनमत सिर्जना गर्न निरन्तर क्रियाशील रहने र लकडाउनपछि सरकारको निरङ्कुश र जनविरोधी कदमका विरुद्ध आवश्यक कदम उठाउन बाध्य हुने भनिएको छ। बैठकले कांग्रेस सभापति शेरबहादुर देउवा, राजपा संयोजक शरदसिंह भण्डारी, समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणा लगायतका नेताहरू सहभागी थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. केन्द्रीय सचिवालयको निर्णय बिना नै राजनीतिक दल फुटाउन सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएपछि नेकपाका शीर्ष नेताहरूले विवादको आकार लिने सङ्केत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल भावी कदमबारे छुट्टा-छुट्टै परामर्शमा जुटेपछि विवादले थप आकार लिने सङ्केत देखिएको हो। अध्यादेश अन्य पार्टी लक्षित भएको प्रधानमन्त्री ओलीको भनाइप्रति आश्वस्त हुन नसकेका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट दोस्रो तहका नेताहरूले विधि र प्रक्रिया मिचेर एकलौटी गरिएको भन्दै मंगलबारबाट स्थायी समिति बैठकका लागि क्याबिनेट सुरु गरेका छन्। लकडाउनकै अवधिमा पनि उनीहरूको यस्तो क्याम्पेनिङसँगै शीर्ष तहबाटै तत्काल व्यवस्थापन नभए अध्यादेश
प्रकरणपछि थपिएको विवादको श्रृङ्खला उत्कर्षतिर पुग्ने सम्भावना बढेको छ। असन्तुष्ट प्रचण्ड र नेपाल निकट नेताहरूले मङ्गलबारबाटै बैठक माग गर्दै विषयमा टेलिफोन मार्फत छलफल सुरु गरेका छन्। उता प्रधानमन्त्री ओली निकट नेताहरूले भने अध्यादेशको समर्थनमा पुष्टि गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले अहिलेको कानुनमा भएका विकृति हटाउन र राज्य प्रणाली मजबुत बनाउन अध्यादेश त्याग्नु परेको दाबी गर्न थालेका छन्। तत्कालीन संविधान सभा र संविधान निर्माणका प्रक्रियाको अनुभवका आधारमा बलियो स्थिरतालाई हेरेर कानुन निर्माण गरिएको र त्यसले महाधिवेशनबाट निर्वाचित वा पछिल्लो पटक कायम हुन केन्द्रीय कमिटीलाई जनाउने समेत स्पष्ट नभएकाले संविधान संशोधन गर्नु परेको ओली निकट नेताहरूको दाबी छ। लोकतन्त्रमा जनताले दिने म्यान्डेटको स्थान सर्वोच्च हुन्छ। जनअनुमोदनलाई पङ्गु बनाउने टिकदम नचलोस् भनेर संसदीय दल वा निर्वाचित अथवा दल दर्ताको बखतको केन्द्रीय समिति वैधानिक हुने प्रावधान ल्याइएको हो। अहिलेको कानुनमा भएका विकृति हटाउन अध्यादेश ल्याएका हौँ। अध्यादेशको औचित्य पुष्टि गर्न प्रयास गर्दै ओलीका विश्वासपात्र पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कटले सामाजिक सञ्जालमा भनेका छन्, राज्य प्रणाली मजबुत बनाउने काम कुन पार्टीको ढोक्रोको मुख कति खुकुलो अथवा कसिलो छ भन्ने हेरेर गरिँदैन। कसैलाई मध्यरातमा प्रधानमन्त्रीको अनुहार सम्झिएर ऐठन हुन्छ भने त्यो उनीहरूको समस्या हो। समस्या अध्यादेशमा होइन, उनीहरूको दोषी चस्मामा छ। तर प्रचण्ड निकट नेताहरू भने पार्टीभित्र विधि प्रक्रियालाई मिच्दै कमजोर बनाउने श्रृङ्खलाकै क्रममा नेकपा विभाजनलाई प्रश्रय दिएर अस्थिरता निम्ताउँदै लोकतन्त्र समाप्त पार्ने उद्देश्यसहित अध्यादेश ल्याइएको भन्दै पार्टीमा संस्थागत छलफल गर्नुपर्ने पक्षमा छन्। स्थायी समिति सदस्य जनार्दन शर्माले विकसित पछिल्लो परिस्थिति र भावी कदमका सन्दर्भमा टेलिफोनका माध्यमबाट छलफल र परामर्श भइरहेको पुष्टि गरे। राजनीतिक अस्थिरता निम्ताउने, परिवर्तन उल्टाउने, पार्टी एकता र लोकतन्त्र समाप्त गर्ने उद्देश्यका साथ राजनीतिक दल विभाजन सहज हुने गरी अध्यादेश ल्याइएको हो। शर्माले भने पार्टी एकतालाई सुदृढ गर्नुपर्ने बेला लकडाउनको परिस्थितिमा समय र विषयको सान्दर्भिकता समेत नमिल्ने बेला एकलौटी ढङ्गले अध्यादेश जारी गर्ने कुरा धेरै गम्भीर विषय हो। त्यसैले राष्ट्र जनताको हितमा समेत नभएको हुनाले कसरी अघि बढ्ने विषयमा अनौपचारिक छलफल सुरु भएको छ। पार्टी एकता बचाउने सन्दर्भमा स्थायी समितिका नेताहरूबीच अनौपचारिक रूपमा टेलिफोनबाट छलफल जारी रहेकाले कसरी अघि बढ्ने विषयमा केही दिनमै ठोस निष्कर्षमा पुगिने पनि उनले बताएका छन्। वरिष्ठ नेता नेपाल निकट स्थायी समितिका नेताहरूले पनि अनौपचारिक संवादबाट सचिवालयलाई बाइपास गर्दै विधि र प्रक्रिया मिचेर अध्यादेश जारी गरिएका कारण समर्थन गर्न नसकिने निष्कर्ष निकालेका छन्। उनीहरूले यसबारे छलफल गर्न स्थायी समिति बैठक बोलाउनु पर्ने माग गर्ने तयारी समेत गरेका छन्। अध्यादेश प्रकरणपछि पार्टी विभाजनतिर जान सक्ने गलत सन्देश सम्प्रेषण भएकै कारण वरिष्ठ नेता नेपालले पार्टी स्थापना दिवस 12 अप्रिलको अघिल्लो साँझ एकताका लागि अपिल गर्दै वक्तव्य जारी गरेको नेपाल निकट एकता एक नेताले बताएका छन्। अध्यक्षहरूले संयुक्त वक्तव्य जारी गर्नुहुन्थ्यो होला, तर पछिल्लो घटनाक्रमले पार्टी पङ्क्तिमा निराश पैदा भएको र गलत सन्देश सम्प्रेषण भएकैले एकताको अपिल गर्दै उहाँहरूले सल्लामै छिटो वक्तव्य निकाल्नु भएको हो। ती नेताले भने 3 महिनाभित्र स्थायी समिति बैठक बस्नुपर्ने भए पनि 4 महिना नागिसकेकाले विकसित घटनाक्रमका कारण लकडाउन लम्बिए पनि छिटो बैठक बस्नुपर्ने निष्कर्षमा नेपाल निकट नेताहरू छन्। नेकपाको स्थायी समितिको पछिल्लो बैठक पुस पहिलो साता बसेको थियो। नेपाल निकट स्थायी समिति सदस्य बेदुराम भुषालले पनि विकसित परिस्थितिपछि छलफलको आवश्यकता महसुस भएको बताएका छन्। लकडाउनका कारण धेरैले विषय मलाई जानकारी छैन, तर मेरो व्यक्तिगत मत भन्नुहुन्छ भने विकसित परिस्थितिका कारण स्थायी समितिमा छलफलको आवश्यकता महसुस भएको छ उनले भनेका छन्। त्यस्तै स्थायी समिति सदस्य हरुबोल गजुरेलले पनि स्थायी समिति बैठक माग गर्ने विषयमा अनौपचारिक छलफल चलिरहेको पुष्टि गरे। संस्थागत निर्णय बिनै अध्यादेश जारी गरिएका कारण पार्टी एकतामाथि नै प्रश्न उठ्ने गरी गलत सन्देश सम्प्रेषण भएकाले छलफलका लागि स्थायी समिति बैठक माग गर्ने विषयमा अनौपचारिक सम्पर्क र छलफल चलिरहेको छ गजुरेलले भनेका छन्। नेकपा अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गरेर पार्टी एकताको महत्त्वलाई बुझ्न र पार्टीलाई अझ सुदृढ गर्ने आफ्नो ठाउँमा सकारात्मक पहल गर्न सम्पूर्ण नेता कार्यकर्तालाई अपिल गरेका छन्। कठोर सङ्घर्षकै बलमा सङ्घीय गणतन्त्रात्मक शासन प्रणाली, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख संविधान, सामाजिक न्याय लगायतका महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समाजवादी क्रान्तिको तयारीका लागि गरिएको ऐतिहासिक पार्टी एकताले हामीलाई लक्ष्यप्रति समर्पित हुन प्रेरणा र ऊर्जा दिएको छ प्रचण्डले भनेका छन्। यस ऐतिहासिक अवसरमा पार्टी एकता
एकताको महत्त्वलाई बुझ्न र पार्टीलाई अझ सुदृढ गर्न आफ्नो ठाउँमा सकारात्मक पहल गर्न म नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई अपिल गर्दछु। प्रचण्डले ऐतिहासिक पार्टी एकतापछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपालाई कमजोर पार्ने षड्यन्त्रमा निरन्तर लागिरहेको दाबी गर्दै प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नु, जनमत र जनभावनाको सम्मान गर्दै समाजवादका आधार तयार गर्नु नेकपाको ऐतिहासिक कार्यभार भएको उल्लेख गरेका छन्। पार्टीभित्र खुला र जनवादी छलफल गरी तथ्यद्वारा सत्यको अन्वेषण गर्ने विधि मार्फत पार्टी एकतालाई थप सुदृढ बनाउन सकिन्छ। यस दिशामा सकारात्मक र रचनात्मक योगदानका लागि पनि सम्पूर्ण नेता कार्यकर्तालाई अपिल गर्दछु, प्रचण्डको विज्ञप्तिमा भनेको छ। प्रचण्डले सरकारको प्रयाससँग सहकार्य गर्दै विज्ञहरूले सुझाएका सुरक्षाका उपायहरूलाई दृढतापूर्वक अवलम्बन गर्दै कोभिड-19 विरुद्ध एकताबद्ध सङ्घर्षमा उभिन नेकपाका सम्पूर्ण नेता कार्यकर्ता, शुभेच्छुक र आम जनसमुदायहरूमा अपिल समेत गरेका छन्। सरकारले 2 अध्यादेश ल्याए सँगै 2 अध्यक्षबीच अविश्वास र विवाद उत्कर्षमा पुगेपछि नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जिम्मेवारीपूर्ण भूमिकासहित पार्टी एकता कायम राख्न अपिल गरेका छन्। नेकपाको 71औं स्थापना दिवसका अवसरमा अध्यक्षहरूभन्दा पहिले मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै नेता नेपालले अपिल गरेका हुन्। हाल विकसित कतिपय घटनाक्रमले पार्टीभित्र अनेकौं आशंका र चिन्ता उत्पन्न भएको पाइएको छ। यस्तो अवस्थामा हामीले सिङ्गो पार्टी पङ्क्तिलाई भावनात्मक रूपले एकताबद्ध बनाउन जिम्मेवारका साथ अघि बढ्नुपर्दछ, नेता नेपालले अपिलमा भनेका छन्। पार्टीलाई विधिका आधारमा सहमति, समझदारी र विश्वासका साथ अघि बढाउने कुरामा आफ्नो ठाउँबाट योगदान गर्न पनि म सबैलाई आग्रह गर्दछु। पार्टी नेतृत्व पनि आलोचना गर्दै नेता नेपालले एकताको भावना पक्रिएर अघि बढ्न स्मरण गराएका छन्। व्यक्तिवाद, संकीर्ण स्वार्थ, व्यक्तिगत आग्रह र अहङबाट वा कुनै प्रकारको आक्रोश, भावावेश वा अनावश्यक आशंका र अविश्वासबाट प्रेरित वा प्रभावित नभई पार्टी एकताको मर्म, भावना र उद्देश्यहरूलाई दह्रोसँग पक्रिएर अघि बढ्नुपर्ने हामी सबैको दायित्व हो भन्ने कुरा म स्मरण गराउन चाहन्छु, उनले अपिलमा भनेका छन्। उनले राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता र स्वाभिमानलाई बलियो बनाउन सबैलाई क्रियाशील हुन पनि अपिल गरेका छन्। कम्युनिस्ट आन्दोलनका विगतमा टुटफुट र विभाजनका नकारात्मक अनुभवबाट पाठ सिक्दै हामीले 2 वर्ष अघि गरेका पार्टी एकतालाई अझ सुदृढ, दिगो र बलियो बनाउनु यति बेला सबै नेता कार्यकर्ताको गहन जिम्मेवारी हो। बलियो र एकताबद्ध पार्टीमा मात्रै मुलुकको आमूल परिवर्तनको नेतृत्व गर्ने र जनताले सुम्पेको जिम्मेवारी कुशलताका साथ पूरा गर्न सकिन्छ, उनले वक्तव्यमा भनेका छन्।